अहिलेसम्म आखिर हाम्रो देशमा बलात्कार र हत्याका घटनाहरू पटक पटक किन दोहोरिरहेका छन्? अब प्रश्न केवल अपराधीलाई होइन, राज्यको कानुन र न्याय प्रणाली र त्यसको कार्यान्वयनलाई पनि गर्नुपर्ने बेला आएको छ। हरेक पटक एउटा निर्दोष बालिका वा महिलाको जीवन लुटिएपछि केही दिनपछि आवाज उठ्छ, छानबिनको कुरा हुन्छ, दोषीलाई कारबाही गर्ने प्रतिबद्धता आउँछ, तर केही समयपछि फेरि अर्को घटना। आखिर हाम्रो कानुन कहाँ कमजोर छ? कानुन कमजोर हो कि त्यसको कार्यान्वयन कमजोर हो? अनुसन्धान र न्याय प्रक्रियामा कहाँ समस्या छ? पीडितले न्याय पाउन किन यति लामो समय सङ्घर्ष गर्नुपर्छ? यदि कानुन सबैका लागि बराबर हो भने पैसा, पहुँच र शक्ति भएका व्यक्तिले कानुन प्रक्रियालाई प्रभावित गर्न सक्ने अवस्था किन देखिन्छ? निर्मला पन्त जस्ता घटनादेखि आज गरिमा चौधरीसम्मका अनेकौं घटनाले एउटा गम्भीर प्रश्न उठाइरहेको छ। के हाम्रो राज्यले बालबालिका र महिलालाई सुरक्षित जीवनको ग्यारेन्टी दिन सकेको छैन? हामी कुनै निर्दोषलाई दोषी बनाउन खोजिरहेका होइनौँ, तर अपराध र प्रमाणित भएपछि कानुन अनुसार निष्पक्ष, छिटो र प्रभावकारी सजाय हुनुपर्छ भन्ने माग गर्न हामीलाई कसैले रोक्न सक्दैन। सरकारलाई मेरो प्रश्न छ, अर्को घटना भएपछि फेरि शोक मनाउने हो कि अबदेखि घटना नै हुन नदिने गरी प्रणाली सुधार्ने हो? अर्को पीडितको जीवन बर्बाद भएपछि मात्र जाग्ने हो कि आजैबाट कठोर कदम चाल्ने हो? न्याय ढिलो हुनु भनेको पीडितका लागि अर्को पीडा हो। अब आश्वासन होइन, परिणाम चाहियो, कानुनको शासन चाहियो, निष्पक्ष न्याय चाहियो। अब प्रश्न गरौँ, आखिर कहिलेसम्म? सरकार 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएको दुःखद घटनाले फेरि हाम्रो मन झस्काएको छ। यस्ता जघन्य अपराध विरुद्ध एमडिआर टिम पनि सचेतना र न्यायको अभियानमा उभिएको छ। त्यसैले हाम्रो एमडिआरले यस्ता हरेक अभियानहरू लिएर आउनेछ। हस्, धन्यवाद।